सम्पूर्णलाई नमस्कार छ कन्भिनियन्ट जियोलोजीले चाहिँ एउटा बोवेन्स रिएक्सन सिरीज भनेको के हो र बोवेन्स रिएक्सन सिरीज बारे चाहिँ डिटेलली बोवेन्स रिएक्सन सिरीजलाई लिएर चाहिँ यसले एउटा हामी यो बारे चाहिँ पढ्नेछौँ र यो भिडियो यसरी सुरु हुन्छ। अब यो बोवेन्स रिएक्सन सिरीजमा हामीले के पढ्छौँ त भनेर भन्दा यो म्याग्माको इन्ट्रोडक्सन, म्याग्मा भनेको के हो होइन, किनभने यो म्याग्माबाटै आउने हो सबै बोवेन्स रिएक्सन सिरीज चाहिँ म्याग्माबाटै आउने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले केमा पढ्ने भयो, इन्ट्रोडक्सन टु म्याग्मा पढ्यो, बोवेन्स रिएक्सन सिरीजको इन्ट्रो पढ्यो, बोवेन्स रिएक्सन सिरीजको डायग्राम चाहिँ हामीले ब्रिफली पढ्छौँ र यसको समरी होइन यसको ओभरअल पढेकोलाई एकचोटि समराइज गर्छौँ र त्यति हामी आज पढ्नेछौँ। र अब अर्को आउँछ यहाँ बोवेन्स रिएक्सन सिरीजमा म्याग्मा। म्याग्मा भनेको के हो त? म्याग्मा भनेको चाहिँ यस्तो वस्तु हो होइन, एउटा रकको फ्लुइड हो, रकको लिक्विड हो, एउटा लिक्विड हो रकको होइन, जुन चाहिँ तातो हुन्छ, भिस्कस हुन्छ। भिस्कस भनेको बग्ने, हट भनेको तातो भइगयो, भिस्कस हुन्छ, बग्ने हुन्छ। र त्यो चाहिँ कहाँ पाइन्छ भनेर भन्दा यो जुन हाम्रो म्याग्मा हुन्छ नि, हो यो जुन म्याग्मा भनेको चाहिँ हाम्रो कहाँनिर पाइन्छ, यो अर्थको मेन्टलमा पाइन्छ। अर्थसँग दुई तिनवटा लेयर हुन्छ होइन, जस्तै कि अर्थको क्रस्ट भयो, क्रस्ट भनेको यो बाहिरको सर्फेस भयो, अनि कोर भनेको यो सबैभन्दा भित्रको सर्फेस भयो, र मेन्टल भनेको यो सर्फेस भयो। यो मेन्टलमा पनि अप्पर मेन्टल भनेको जुन क्रस्टसँग नजिक छ त्यसलाई अप्पर मेन्टल, अनि जुन चाहिँ कोरसँग नजिक छ त्यसलाई चाहिँ के भनिन्छ, इनर मेन्टल, लोअर मेन्टल भनिन्छ है। अब त्यसैले म्याग्मा भनेको चाहिँ के रहेछ, यो जुन अप्पर मेन्टलमा रकको फ्लुइड पाइन्छ नि होइन, त्यसलाई चाहिँ के भनिन्छ, म्याग्मा भनिन्छ। र यही म्याग्मा चाहिँ सर्टेन क्र्याक्सबाट, यो क्र्याकहरूबाट भोल्क्यानोको रूपमा माथि गयो, भोल्क्यानोबाट माथि आयो नि। अब यहाँ माथि आएको यो ड्रपलेटहरू छ नि, यो लिक्विड रक छ नि, यो रकको लिक्विड अथवा रकको फ्लुइड छ नि, यसलाई चाहिँ के भनिन्छ, लाभा भनिन्छ होइन। लाभा भनेको बुझिहाल्नु भयो, लाभा भनेको यदि यो त्यो म्याग्मा चाहिँ अर्थको सर्फेसमा आयो भने त्यसलाई के भनियो, लाभा भनियो। र म्याग्मा भनेको चाहिँ सिम्पली फ्लुइड भयो, के को, रकको फ्लुइड भयो, अथवा रक इन लिक्विड स्टेट भनेर भन्न पनि सकियो, जुन चाहिँ हट हुन्छ, तातो हुन्छ, भिस्कस हुन्छ, र मोल्टन सिलिकेट मेल्ट हुन्छ भनेको, मोल्टन सिलिकेट मेल्ट भनेको चाहिँ लिक्विडको फर्ममा हुन्छ भन्न खोजेको। र अब म्याग्मा क्रिस्टलाइज भएर चाहिँ अथवा कुल भएर चाहिँ यो म्याग्मा जुन यहाँनिर छ नि, यो नै के बन्ने हो, क्रिस्टलाइज अथवा यो कुल भएर चाहिँ के बन्ने हो, रकहरू बन्ने हो। त्यसैले यो रक अब म्याग्माको डिफ्रेन्सिएसन अथवा म्याग्मा क्रिस्टलाइजेसन प्रोसेसमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ फ्र्याक्सनल क्रिस्टलाइजेसन पढ्नुपर्ने हुन्छ। फ्र्याक्सनल क्रिस्टलाइजेसनभित्र चाहिँ यो बोवेन्स रिएक्सन सिरीज भन्ने कुराहरू आउँछ होइन। र अब यो बोवेन्स रिएक्सन सिरीजमा अब यो बोवेन्स रिएक्सन सिरीज कहाँबाट आयो त होइन, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। अब यसमा यो सिम्पली यहाँ मैले जे लेखेँ त्यही पढ्दाखेरि त त्यस्तो मजा हुँदैन पढेको अथवा यो भिडियो हेरेको भने, त्यसैले म अब सिम्पली भनिदिन चाहन्छु होइन। यो बोवेन्स रिएक्सन सिरीज भनेको चाहिँ एउटा अमेरिकन पेट्रोलोजिस्ट चाहिँ डक्टर नर्मल एल बोवेन भन्ने थिए होइन, उनले चाहिँ 1928 यो रिएक्सन सिरीज चाहिँ फाउन्ड गरे होइन। भन्नाले उनले पत्ता लगाए क्या, उनीहरू ऊ चाहिँ एक दिन ल्याबमा बसिराखेका थिए, अनि ऊ ल्याबमा बसिरहँदाखेरि चाहिँ उनले के पत्ता लगाए, उनले चाहिँ के स्टडी गरे भन्दाखेरि सिलिकेट मेल्टको चाहिँ क्रिस्टलाइजेसन प्रोसेस चाहिँ उनले स्टडी गरे क्या। अब त्यो ल्याबमा उनले स्टडी गरिसकेपछि उनले के थाहा पाए भन्दाखेरि, जब त्यो कुल हुँदै गयो अथवा क्रिस्टलाइज हुँदै गयो होइन, विभिन्न मिनरलहरू चाहिँ डिफ्रेन्ट टेम्परेचरमा डिफ्रेन्ट मिनरलहरू चाहिँ क्रिस्टलाइज हुँदो रहेछ होइन। यही कुरा चाहिँ उनले थाहा पाए र यसलाई नै उनले इलस्ट्रेट गर्नको लागि एउटा रिएक्सन सिरीज बनाए, र उनले त्यो बनाएको रिएक्सन सिरिजलाई उनको नामसँग जोडिएर बोवेन्स रिएक्सन सिरिज भन्न थालियो होइन। र अब यो बोवेन्स रिएक्सन सिरिज भनेको यसको सर्टेन इन्ट्रोडक्सन यो भयो, र अब यो केभित्र पर्छ भन्ने कुरा नि म भनिदिन्छु, अब अघि नै भन्नुपर्छ त्यही पनि ठिक छ, अब अहिले बुझ्नु होला। बोवेन्स रिएक्सन सिरिज भनेको चाहिँ पेट्रोलोजीको,
होइन एउटा पेट्रोलोजी यो यो चाहिँ केमा पर्छ पेट्रोलोजी स्पेसियली जियोलोजीको पेट्रोलोजी भन्ने स्पेसियली इग्नियस पेट्रोलोजीभित्र जब हामी म्याग्मा डिफ्रेन्सिएसन पढिरहेको हुन्छौँ त्यहाँ चाहिँ अब फ्र्याक्सनल क्रिस्टलाइजेसन लगायत विभिन्न कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ फ्र्याक्सनल क्रिस्टलाइजेसनभित्र आउने सानो टपिक चाहिँ बोवेन्स रिएक्सन सिरिज हो होइन यदि हजुरहरूलाई फ्र्याक्सनल क्रिस्टलाइजेसन बारे पनि भिडियो चाहिन्छ भने चाहिँ हजुरहरूले हामीलाई यहाँ कमेन्ट गर्न सक्नुहुनेछ हामी त्यो बारे पनि भिडियो कभर गर्नेछौँ र अब यहाँनेरि चाहिँ यो रिएक्सन सिरिजको एउटा फिगर छ यहाँनेरि पनि फिगर छ र यहाँ अर्को फिगर पनि छ हामीले यो सजिलो होस् भनेर अब यो जुन फिगर हेर्दा नि हुन्छ हजुरले अब यही फिगरलाई मैले अहिले हेरेँ र अर्को फिगर पनि म बुझाउँछु यही अनुसार अब यो बोवेन्स रिएक्सन सिरिजमा यहाँ म्याग्मा छ यो चाहिँ के भयो म्याग्मा छ अनि यो म्याग्मा चाहिँ तपाईँको क्रिस्टलाइज हुन थाल्यो यहाँ टेम्परेचर हाई छ यहाँ चाहिँ यति टेम्परेचर हुन्छ कि 1400 डिग्री सेल्सियससम्म यहाँ के हुन्छ टेम्परेचर हुन्छ होइन यहाँनेरि कति डिग्री सेल्सियससम्म टेम्परेचर हुन्छ 1400 डिग्री सेल्सियससम्म यहाँ तापक्रम हुन्छ यहाँनेरि चाहिँ 600 डिग्री सेल्सियससम्म के हुन्छ टेम्परेचर हुन्छ यो लो टेम्परेचर होइन अब यो म्याग्मा चाहिँ सबैभन्दा अगाडि यो हाई टेम्परेचरबाट चाहिँ कुल हुन थाल्छ क्या हाई टेम्परेचरबाट कुल हुन थाल्छ अनि यो हाई टेम्परेचरबाट कुल हुँदै गर्दाखेरि के हुन्छ सबैभन्दा अगाडि यसले एउटा ओलिभिन भन्ने मिनरल चाहिँ क्रिस्टलाइज गर्यो यहाँनेरि हो यहाँनेरि ओलिभिन भन्ने क्रिस्टलाइज ओलिभिन पछि चाहिँ ओलिभिन अब ओलिभिन नै मात्रै त भएर बस्दैन नि त ओलिभिन छ अब ओलिभिन भइसकेपछि अब सर्टेन टाइममा ओलिभिन अब त्यो टेम्परेचर घट्यो टेम्परेचर घटिसकेपछि त्यो ओलिभिन चाहिँ रिएक्सन त्यो त्यही टाइममा रिएक्ट भएर चाहिँ के भयो त भनेर भन्दा पाइरोक्सिन बन्यो क्या पाइरोक्सिन बन्यो होइन अनि त्यस पछाडि अब फेरि पाइरोक्सिन पनि अब सर्टेन सबै समयको लागि त्यही भएर त बस्दैन नि त हो त्यसैले पाइरोक्सिन पनि अब क्रिस्टलाइज भयो अनि क्रिस्टलाइज भइसकेपछि एम्फिबोल बन्यो होइन एम्फिबोल बन्यो त्यो पछि त्योबाट बायोटाइट बन्यो बायोटाइटबाट पोटासियम फेल्सफार बन्यो अनि त्यहाँबाट मस्काबाइट बन्यो मस्काबाइटबाट क्वार्ट्ज बन्यो होइन माइकाहरू पनि छ यहाँ अनि त्यसरी अब यो सिरिज छ नि यो यता लेफ्ट ह्यान्ड साइडको यो लेफ्ट साइडको सिरिजलाई चाहिँ के भनिन्छ डिस्कन्टिन्युस सिरिज पनि भनिन्छ लेफ्ट साइडकोलाई डिस्कन्टिन्युस सिरिज भनिन्छ भने यो राइट साइडकोलाई के भनिन्छ कन्टिन्युस सिरिज भनिन्छ अब राइट साइडमा चाहिँ के हुन्छ भन्दाखेरि प्लाग्योक्लेज अथवा फेल्सफार हुन्छ होइन अब यो टपमा भएको प्लाग्योक्लेज चाहिँ के हुन्छ क्याल्सियम रिज हुन्छ डाउनमा यो मिडलमा भएको चाहिँ के हुन्छ सोडियम रिज हुन्छ होइन र अब यहाँनिर मानिलिउँ यो हामीले बनायौँ र अर्को फिगर म अब देखाउन चाहन्छु यहाँनिर छ होइन अब यहाँनिर हेर्नु यो एउटा वाई जस्तो यसलाई कसरी सम्झिने भन्दाखेरि एउटा वाई जस्तो यस्तो भएर यस्तो एउटा स्ट्रक्चर बनेको छ होइन वाई जस्तो अब यहाँनिर हेर्नुहोस् त सबैभन्दा अगाडि यो लेफ्ट साइडको लागि के भनिन्छ अरे डिसकन्टिन्युस सिरिज भनिन्छ अब राइट साइडको लागि के भनिन्छ कन्टिन्युस सिरिज भनिन्छ यो कुरा चाहिँ हजुरहरूले बुझ्नु होला है अब राइट साइडको लागि के भन्यो कन्टिन्युस सिरिज एउटै मात्रै अब फे प्लाग्योक्लेजै मात्रै अथवा फेल्सफारै मात्रै यहाँनिर छ होइन त अब यहाँ माथिको चाहिँ के छ क्याल्सियम रिच छ कि त्यहाँनिर चाहिँ क्याल्सियम चाहिँ धेरै पाइन्छ यहाँ मुनि के छ सोडियम धेरै पाइन्छ यो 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 जुन चाहिँ यहाँ यस्तो हुन्छ नि यहाँनिर अब हो यहाँनिर चाहिँ के छ सोडियम धेरै छ यहाँनिर के छ यहाँ माथि यहाँ क्याल्सियम धेरै छ हो अब यो कुरा चाहिँ हजुरहरूले बुझ्नुहोस् र अब यहाँनिर अब यता मैले भनिहालेँ कि यता टेम्परेचर हाई छ टेम्परेचर भनेको 1400 डिग्री सेल्सियससम्म यहाँ जान्छ र यहाँ तल भनेको चाहिँ 600 डिग्री सेल्सियससम्म यो टेम्परेचर पुग्छ होइन र अब के छ भनेर भन्दा यता इग्नियस रकको टाइप्स होइन कुन चाहिँ इग्नियस रक हो त इग्नियस रकको त धेरै टाइप छ होइन त अब इग्नियस रकको कुन टाइप चाहिँ हो त अब यो बोवेन्स रिएक्सन सिरिजबाट पनि हामीले त्यो थाहा पाउन सक्छौँ अब यता हेर्नुहोस् अब जुन रकमा चाहिँ होइन जुन रकमा चाहिँ क्याल्सियम रिच प्ल्याग्योक्लेज धेरै पाइन्छ क्याल्सियम पाइन्छ ओलिभिन पाइन्छ भने त्यस्तो रकहरू चाहिँ के भयो अल्ट्रामेफिक रकहरू भयो होइन अल्ट्रामेफिक रक भयो यो इग्नियस रकको टाइप्सको बारेमा पनि हजुरहरूलाई डिटेल्ली भिडियो चाहिन्छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ हामी त्यो अनुसार पनि भिडियो बनाउँछौँ किनभने इग्नियस रक जियोलोजी पढ्ने स्टुडेन्टलाई इग्नियस रक कुन हो के हो भन्ने कुरा चाहिँ
एकदम ब्रिफली थाहा पाउनुपर्ने हुन्छ होइन. र अब कोमाटाइट अनि पेरिडोटाइट भन्ने कुराहरू चाहिँ के भयो, अल्ट्रामेफिक रकभित्र पऱ्यो. यो जुनमा चाहिँ ओलिभिन धेरै हुन्छ, क्याल्सियम धेरै हुन्छ, त्यहाँ प्लेग्युक्लेज क्याल्सियम प्लेग्युक्लेज धेरै हुन्छ. अब म्याफिकमा चाहिँ के पऱ्यो, म्याफिकमा पाइरोक्जिनहरू पर्छ. अब यसमा चाहिँ बासाल्ट ग्याब्रो भन्ने रकहरू चाहिँ यसमा आउँछ होइन. र अब इन्टरमिडिएट भन्ने इग्नेस रकको टाइप पनि छ, यहाँ चाहिँ एन्डेसाइट डायोराइट भन्ने रकहरू चाहिँ पाउँछ. त्यहाँ जुनमा चाहिँ एम्फिबोल भन्ने अनि त्यसपछि बायोटाइट र सोडियम रिच प्लेग्योक्लेजहरू चाहिँ त्यहाँनिर धेरै पाइन्छ. त्यो रकको स्टडी गर्दा अथवा थिन सेक्सन गर्दा अथवा त्यो रकलाई हामीले डिटेल स्टडी गर्नुपर्छ नि त ल्याबोरेटरीमा होइन, किनभने हामीले फिल्डमै यो रक यो है भनेर फिक्स्ड गर्नै सक्दैनौँ होइन. सर्टेन पर्सेन्टसम्म चाहिँ हामीले त्यसलाई अब स्ट्रेक अथवा त्यसको टेक्सचरहरू हेरेर चाहिँ हामीले भन्न सक्छौँ. तर कुन कुनै रक यो हो कि भन्ने हुन्छ नि त, त्यस्तोलाई चाहिँ हामीले के गर्नुपर्छ, यहाँनिर ल्याबमा ल्याएर हेर्नुपर्छ. अनि त्यस पछाडि मात्रै हामीले यो कुन रक हो भन्ने कुरा थाहा पाउँछौँ होइन. अनि अब त्यसपछि आउँछ फेल्सिक रक आउँछ होइन. फेल्सिक रक आउँछ, यी फेल्सिक इग्नेस रक भनेको चाहिँ के हो भन्दा, त्यहाँनिर चाहिँ क्वार्ट्स पाइन्छ, मस्कोबाइट पनि पाइन्छ, पोटासियम फेल्सफारहरू पाइन्छ होइन. त्यस्तो रकहरू चाहिँ फेल्सिक भयो. र अब यो नै थियो, अब यति नै हो. यो फिगरलाई चाहिँ डिटेली बुझ्नुभयो होला जस्तो लाग्छ. अब बुझ्नु भएन भने यहाँनिर अर्को छ, अर्को फिगर यो झन् डिटेली दिएको छ. यहाँ माथि चाहिँ यहाँ फर्म भयो, यहाँ के हुन्छ, क्याल्सियम रिच हुन्छ, क्याल्सियम धेरै हुन्छ. यहाँ तलको प्लेग्योक्लेजमा सोडियम धेरै हुन्छ होइन. अब त्यस पछाडि यहाँबाट क्रिस्टलाइज हुँदै यसरी जान्छ क्या, यस्तै क्रिस्टलाइज हुँदै जान्छ तल माथिदेखि तल होइन. यहाँ माथि चाहिँ कति हुन्छ टेम्परेचर, 1400 डिग्री सेल्सियस हुन्छ. यहाँ तल चाहिँ 600 डिग्री सेल्सियस हुन्छ. अब यो टेम्परेचर चाहिँ किताब अनुसार पनि फरक हुनसक्छ, तर अहिलेलाई चाहिँ लेटेस्ट अहिले हेर्दाखेरि चाहिँ मैले प्रायः वेबसाइटमा अथवा प्रायः रिसर्चरहरूले हेरेको लेखेको अथवा युज गरेको डाटा चाहिँ यो नै पाएँ, त्यसैले मैले यो राखेको छु. र यो कुरा यति नै हो. र बोन्स रिएक्सन सिरिज एकदमै सजिलो टपिक हो, जुन चाहिँ मैले अब समरीमा आउनुपर्छ जस्तो लाग्छ मलाई. बोन्स रिएक्सन सिरिज चाहिँ एउटा जियोलोजीभित्र, त्यो पनि जियोलोजीभित्र पनि पेट्रोलोजीको पनि इग्नियस पेट्रोलोजीमा जब हामी म्याग्मा डिफ्रेन्सिएसन पढिरहेको हुन्छौँ, फ्र्याक्सनल क्रिस्टलाइजेसन हामीले गरिरहेको हुन्छौँ, त्यहाँभित्र चाहिँ हामीलाई बोन्स रिएक्सन सिरिज भन्ने एउटा सानो टपिक देखिन सक्छ अथवा देखिन्छ होइन त्यहाँनिर चाहिँ. अनि त्यही चाहिँ हामीले बोन्स रिएक्सन सिरिजलाई चाहिँ आधार मानेर फ्र्याक्सनल क्रिस्टलाइजेसन अथवा रक कुन हो, कुन रक हो भन्ने कुराहरू चाहिँ हामीले पढ्ने गर्छौँ होइन. अनि त्यस पछाडि अब यो म्याग्मासँग रिलेटेड कुराहरू भयो यो होइन. जब म्याग्मा क्रिस्टलाइज हुन्छ, म्याग्मा एकैचोटि सबै टेम्परेचरमा एकैचोटि कुल हुँदैन क्या. अब डिफ्रेन्ट अब सर्टेन टेम्परेचरमा त्यो म्याग्मा कुल भइसकेपछि त्यसले छुट्टै मिनरल्सहरू चाहिँ त्यहाँ क्रिस्टलाइज गर्छ होइन. अब मानिलिउँ 1400 डिग्रीमा, यहाँनिर लेख्यो 1400 डिग्रीमा एक प्रकारको टाइप वान मिनरल चाहिँ त्यहाँ क्रिस्टलाइज भयो भने 1000 डिग्री सेल्सियसमा चाहिँ के हुन्छ, टाइप टू मिनरल चाहिँ त्यहाँनिर क्रिस्टलाइज हुन्छ. यसको र यसको प्रोपर्टी होइन, ज मानिलिउँ यसको र यसको प्रोपर्टी चाहिँ के हुन्छ, छुट्टा छुट्टै हुन्छ, डिफ्रेन्ट हुन्छ है. त्यो कुरा यति नै हो, यसले भन्न खोजेको यति नै हो. र त्यही हेरेर चाहिँ हामीले के गर्छौँ, त्यही हेरेर चाहिँ हामीले त्यो इग्नेस रक कुन चाहिँ इग्नेस रक हो त, कुन टाइप हो, म्याफिक हो कि अल्ट्राम्याफिक हो कि फेल्सपिक हो कि के हो त, इन्टरमिडिएट हो कि होइन, त्यो कुराहरू चाहिँ थाहा पाउँछौँ. र आजको भिडियो यति नै थियो. र केही क्वेसन छ यही बोन्स रिएक्सन सिरिजसँग रिलेटेड अथवा जियोलोजीसँग रिलेटेड अथवा ब्याचलर अफ साइन्ससँग रिलेटेड केही क्वेसन छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ. हामीले सकेसम्म छिटो त्यो भिडियो अथवा त्यो टपिकलाई हामीले कभर गर्ने छौँ भन्दै आजको भिडियो यहीँ सकिएको घोषणा गर्छु म. धन्यवाद, थ्याङ्क यू.